हेलो नेपाली कोरस, वेलकम टु कोडिङ विथ मोबाइल इन नेपाली। आज म सुगबानी तपाईँहरू स्वागत गर्दछु हाम्रो च्यानलमा। अहिले चाहिँ हामी 99 डेजको सिरिजमा डे 31मा पुगेका छौँ। डे 31मा क्वेसन रहेको छ, प्रोग्राम टु फाइन्ड एलसिएम अफ टु नम्बर्स, दुईवटा नम्बरको एलसिएम पत्ता लगाउनु छ। ठिक छ, युजिङ वाइल्स लुप भनेर है, युजिङ वाइल लुपले हामीलाई एलसिएम निकाल्नु छ। ठिक छ, अब एलसिएम भनेको फुल फर्म तपाईँहरूलाई थाहा छ भने म भनिदिउँ, थाहा छैन भने लिस्ट कमन मल्टिप्लिकेसन है। लिस्ट कमन मल्टिप्लिकेसन भनेको तपाईँको अब यसलाई म एउटा पिक्चर मार्फत तपाईँहरूलाई बुझौँ भने म एउटा पिक्चर छ, त्यसमा मैले एलसिएम भनेर मैले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ एलसिएमको होइन। एलसिएमको जसरी कि यहाँ एउटा छ, यहाँ एउटा डायग्राम छ, डायग्रामभित्रमा यहाँ दुईवटा सर्कल छ, यहाँ दुईवटा सर्कल छ। यो दुईवटा सर्कलभित्रमा तपाईँको यो दुईवटा नम्बर छ 30 अनि 20। यो दुईवटाको पहिला हामीले यहाँ डायग्रामले कतिले भाग खान्छ, त्यो 3ले नि भाग खान्छ, 2ले नि खान्छ, 5ले नि खान्छ, 20लाई पनि 2ले नि खान्छ, 2ले नि खान्छ, 5ले नि खान्छ। ठिक छ भने अब यहाँ तपाईँहरूले हेर्नुहुन्छ भने यो जुन हाम्रो यो ओरेन्ज कलरको डायमिटर छ नि, यसको भित्र पर्ने 3 मल्टिप्लाई 2 मल्टिप्लाई 5 30 को भयो। ठिक छ, कसको हो? 30 को हो नि। त्यसै गरी 20 भित्र पर्ने 2 मल्टिप्लाई 2 मल्टिप्लाई 5। अब यसबाट यो साइडमा एकछिन, यो जुन छ नि यो साइडमा अगर तपाईँले हेर्नुहुन्छ भने यो भित्र रहेको सम्पूर्ण भागफल यहाँ लेखिदिएको छ। ठिक छ, अब यहाँ सबभन्दा पहिला अब हामीले के गर्छौँ, कमन निकाल्छौँ। जस्तै कमन रहेको छ, यो कमन रहेको छ, अब यो कमन रहेको छ तपाईँको यहाँ 2 कमन छ, हेर्न सक्नुहुन्छ। अर्को कलर चुज गरौँ भनेको अलि हेर्छ, 2 कमन रहेको छ, र 2 एउटा यहाँ लेखियो। ठिक छ, कमन भ्यालुको अङ्क यहाँ लेखियो एउटा। त्यसपछि अनकमन अर्को यहाँ 5 पनि कमन रहेको छ, र 5 पनि एउटा लेखियो। अब कमन नभएका बाँकी रहेका 3 यहाँ, अनि फेरि 2 यहाँ के भयो लेखियो। लेखिसकेपछि यो सब अब मल्टिप्लिकेसन हुन्छ। जस्तै 3 मल्टिप्लाई 5 10, 10 मल्टिप्लाई 3 30, 30 मल्टिप्लाई 2 कति हुन्छ साथीहरू? 60। त्यसै गरी हामीलाई आन्सर 60 निस्क्यो। अब एलसिएमको मैले तपाईँलाई सानो एउटा व्याख्या गरेँ ताकि तपाईँहरूलाई कुनै कन्फ्युजन नरहिरहोस्, हामीले प्रोग्राम कसरी निकाल्छौँ। अब यो भयो तपाईँको यहाँको कुरा। अब हामीले प्रोग्राम निकाल्दा कसरी निकाल्छौँ त? प्रोग्राम निकाल्दाखेरि हाम्रो डाइरेक्ट योवाला जुन सब अङ्क छ नि, योवाला अङ्क निकाल्छौँ। ठिक छ, योवाला अङ्क निकाल्छौँ। दुईवटा नम्बर त हामीले लिन्छौँ युजलबाट, लिइसकेपछि त्यसकोमा यसरी एन्सर निकाल्छौँ। ओके, अब यो प्रोग्राममा कसरी गर्ने म तपाईँहरूलाई त्यो देखाउँछु। ठिक छ, प्रोग्राममा गर्नुभन्दा अगाडि म यसलाई पहिला बन्द गरिदिन्छु। अनि यहाँ पहिला सबभन्दा सुरुमा म एउटा बोइलप्लेट कोड लिन्छु। बोइलप्लेट कोड लिइसकेपछि अब हामीलाई युजरबाट पहिला सुरु दुईवटा नम्बर लिनुपर्ने हुन्छ। जस्तै num1, num2, दुईवटा युजरबाट म पहिला नम्बर लिन्छु। ठिक छ, किनकि एलसिएम होस् दुवै तपाईँको कुनै पनि एउटा नम्बरमा निस्किने, दुईवटा नम्बरमा निस्किन्छ। एन्टर 2 नम्बर फर एलसिएम। ठिक छ, त्यसपछि यो लिइसकेपछि अब लोकेसन डिक्लेयर गराउँछु। लोकेसन डिक्लेरेसनको लागि %d फर एउटा, %d फर अर्को, 5d भयो, %d फर अर्को, कस्तो 5d फेरि भयो, %d फर अर्को। अनि अब यसको म के गराइदिन्छु, डिक्लेयर गराइदिन्छु। एनाटलेस num1 को लागि पहिलो %d फर num1, अनि फेरि एनाटलेस num2 को लागि दोस्रो %d। ओके, यतासम्म मैले युजरबाट दुईवटा नम्बर लिने एउटा
सर्टमा यहाँ मैले के गराएँ, मेसेज पास गराएँ, यहाँ त्यसको डिक्लेरेसन गराएँ। ठिक छ, यति गराइसकेपछि अब एलसिएमको लागि हामीले डाइरेक्ट एउटा म म्याक्स भेरिएबल बनाउँछु। के बनाउँछु, एउटा म यहाँ सरी म्याक्स भेरिएबल बनाउँछु। र म्याक्स भेरिएबलमा अब म यहाँ एउटा टर्नरी अपरेटर युज गर्छु। म्याक्स इज इक्वल टु ब्र्याकेटभित्रमा num1 num2 भन्दा ठुलो छ भने टर्नरी अपरेटर num1 इज टु num2 हुन्छ। ठिक छ, ओके। त्यसपछि हामी यहाँ वाइल्स लुप भन्ने छ त, हामी यहाँ वाइल्स लुप लाउँछौँ। वाइल्स लुप तपाईँको 1 2 को लागि चलाउँछु। त्यसपछि तपाईँको यसको भित्र म एउटा इफ कन्डिसन हाल्छु। इफ कन्डिसनमा तपाईँको म यहाँ पहिला कन्डिसन यहाँ लेख्न चाहन्छु। कन्डिसन के रहेको छ भन्दाखेरि म्याक्स रिमाइन्डर num1 इक्वल 0 छ भने क्यापलक कताबाट आउनु भयो, क्यापलक num1 इक्वल 0 छ भने एन्ड ल तपाईँको फेरि ल म्याक्स यो अब num2 को लागि पनि गर्छौँ। म्याक्स num2 रिमाइन्डर 10 अघि 10 गरेर num2 इक्वल 0 छ भनेदेखि हाम्रो के प्रिन्ट हुन पर्यो, प्रिन्ट एफ के हुन पर्यो, प्रिन्ट भन्दाखेरि एलसिएम अफ %d एन्ड %d इज %d कमा पहिलो %d num1 को लागि, सेकेन्ड %d num2 को लागि, थर्ड %d म्याक्स को लागि। ठिक छ, अब यति भएपछि मैले ब्र्याकेट क्लोज गरेँ र म यसलाई यहीँभित्र ब्रेक लगाइदिन्छु। ब्रेक लगाइदिइसकेपछि अब यसलाई म के गर्छु, म्याक्स जुन छ नि त्यो बटो क्रममा हालिदिन्छु है साथीहरू। म्याक्स यहाँ बटो क्रममा जानेवाला छ। ठिक छ, यति भएपछि हाम्रो प्रोग्राम एकदम रेडी भइसकेको छ। म तपाईँहरूलाई लाइन बाई लाइन बुझाइदिन्छु यहाँ मैले के गरेँ। ठिक छ, पहिला सुरु चाहिँ बोइलर प्लेट कोड लगाएँ। त्यसपछि इन्ट भेरिएबलमा, त्यसपछि मैले यो इन्टवाला भेरिएबलमा num1 num2 अनि म्याक्सलाई डिक्लेयर गरेँ। ठिक छ, यति गराइसकेपछि यहाँ num1 र num2 लिए युजरसँग num1 num2 लिइसकेपछि म्याक्स इज इक्वल टु num1 इज ग्रेटर देन num2 छ भन्ने टर्नरी अपरेटर मैले युज गरेँ, num1 इज टु num2। ठिक छ, त्यसपछि वेल्स लुप लगायो। वेल्स लुपभित्रमा म्याक्स रिमाइन्डर num1 यानि कि num1लाई तबसम्म डिभाइड गर जबसम्म त्यसको भ्यालु 0 आउँदैन। त्यही सेम कन्डिसन num2 को लागि पनि युज गर जबसम्म त्यसको भ्यालु 0 आउँदैन। यहाँ मैले त्यो सिम्पली गर्नु भनेर कोडको भाषामा त्यो भनेछु। ठिक छ, त्यसपछि प्रिन्ट एफ एलसिएम अफ %d एन्ड %d इज %d भन्नुको अर्थ पहिलो %dमा यो num1 को हाम्रो जुन num1 को एड नम्बर छ त्यो प्रिन्ट हुन्छ, सेकेन्डमा num2 को, त्यसपछि थर्डमा म्याक्सको जुन भ्यालु छ नि, यो म्याक्सको जुन भ्यालु छ हो त्यो प्रिन्ट हुन्छ। ठिक छ, यो म्याक्सको भ्यालु प्रिन्ट हुन्छ। ल म्याक्स प्ले इन्क्रिमेन्ट फर्ममा हामीले यहाँ राख्दैछौँ। अब यति भइसकेपछि यसलाई कोडलाई फुल्ली कन्ट्रोल गरेर पुरा रन कोडलाई सेलेक्ट गरेँ र मैले यसलाई रन गरेँ। अब हामी सुरुमा यहाँ पिक्चरमा गर्थ्यो 2030 थियो, 2030 र एन्टर गरेँ। यसले सर हुन्छ 2030 एलसिएम अफ 2030 इज 60। बट मैले यहाँ एउटा प्रब्लम के आइदियो भन्दाखेरि यहाँ
एउटा कुनै एउटा चाहिँ एक्स्ट्रा नम्बर मैले यहाँ प्रिन्ट भनौँ न एउटा एक्स्ट्रा नम्बर मैले यहाँ क्लिक गर्नु पर्ला छ। अब त्यो क्लिक किन गर्नु पर्ला छ भन्दाखेरि अगर म त्यसको कुरामा बुझ्न जाउँ भने ल है साथीहरू 10-12 मिनट भिडियो रोकेर मलाई यहाँ इरर खोजेपछि यहाँ पाइसक्यो। इरर एकदम सानो छ, तपाईँहरूले हेर्दा नि समझमा आउँदैन। म यसलाई जुम इन गरेर तपाईँहरूलाई देखाऊँ भने यो लाइनलाई म सिलेक्ट गरौँ भने यहाँ सुन्छु यहाँ बिचमा एउटा स्पेस छ। यो स्पेसले गर्दाखेरि के भइरहेछ भन्दाखेरि म तपाईँहरूलाई यो कोड रन गरेर एकचोटि देखाउँ होइन। यहाँ 20-30 स्पेस पछि के भइदिरहेछ, यो एन्टर गर्दाखेरि यहाँ स्पेसमा पछि केही छ जस्तो कम्पाइलरलाई लागिरहेछ र त्यसले त्यो खोजिरहेछ बट त्यसलाई पाइरहेको छैन। त्यसरी नै हामी त्यसलाई कुनै एउटा नम्बर अथवा केही एउटा पोइन्ट हामीले एउटा केही न्युमेरिकल चिज दिइरहेछौँ, त्यसलाई त्यसको खोज त्यही समाप्त भइरहेछ, त्यसलाई एन्सर दिइरहेछ। ठिक छ। अब जसरी नै म यो एउटा स्पेस मात्र हटाइदिन्छु नि साथीहरू, मेरो कोड हेर्नु है पुरा रेडी भइसक्यो। मेरो यो मिस्टेक हेर्नु भइरहेछ, कति सानो मिस्टेक छ जुन खोज्न मलाई 10-15 मिनट लाग्यो। कहाँ मिस्टेक भयो के मिस्टेक भयो पुरा सोर्स कोड यसो खोलेर मैले हेरेको अनि बल्ल मलाई थाहा भयो होइन। ध्यान गएपछि हेर्नुहोस् 20-30 क्लिक गरेर टेस्ट लगट्टै कति आयो 20-20-30 को एलसिएम कति हुन्छ 60 हुन्छ। त्यसै गरी म एउटा अझ नम्बर क्लिक गर्छु 45-55 हेर्नुहोस् लगट्टै आइरहेछ। 45-55 को कति हुन्छ 495 हुन्छ र मलाई त लाग्दैन। हेरौँ त कति भन्दा 45 and 55 एलसिएम कति हुँदो रहेछ, ए होइन 495 हुँदो रहेछ। अलि बढी आएको भएर अलि विश्वास नलागेको है, अरू केही पनि होइन। ओके अब एउटा अझ नम्बर हालौँ 25-65 325 आउँछ। ओके हाम्रो यसरी नै एलसिएमको जुन हाम्रो जुन यो प्रोग्राम छ त्यो सकियो। यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा स्पेसले गर्दा कति ठुलो यहाँ इरर आइसकेको थियो। त्यसै गरी त्यही भएर कोडिङमा सानो इरर पनि सानो कुराले पनि ठुल्ठुलो इरर दिइदिन्छ है। त्यही भएर हामीले अलि कोडमा गर्दाखेरि ध्यान पुऱ्याउनु पर्छ। थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो। सी यू अगेन।